যদি ফঙ্গাল আয় তেতিকা আমি বাটোমা নিজের আমার দিল্লিসম্ম পুরাউন সকিন্ন ভঙ্গার কারণমা পুরাউন সকিন্ন এই জনতার হর ঘর পুরাউন সকিন্ন ভরে আমি আউদ জেনারেশনে যে ঠুচ ইতিহাস লাগবো ঠুচ তো প্রধান মানে সোচবো কষে ওরা গভর্নমেন্ট এর পুরা তো জুন পরিবার তো গভর্নমেন্ট লাগি ঠুচ তেতিকা হাত পস্তার পয়দা চাই রাখে আমি ভালো আমি একসাথ বলুন আমরা অধ্যক্ষ বারবার ভরে ভরেছে তো
यसमा केही मिलेको छैन भने, केही तपाईँलाई असन्तुष्टि छ भने आउनुहोस् भारतहरू त्यसको लागि ड्राफ्ट तयार गर्नुहुन्थ्यौँ भारत सरकारलाई आउनु पनि हुन्न। एकैचोटि भन्नु चाहिँ विरोध छ, छैन ठिक छैन। त्यसै कारणले भन्छु समग्र पोलिटिकल पार्टीलाई, तपाईँको गाउँ घरमा कुनै विरोधी पार्टी गर्छ भने उहाँलाई पनि सम्झाउनुहोस्, बुझाउनुहोस्। भोलि यो आपद तपाईँको घरमा फेरि आउँछ, केले काम गर्छ हुँदैन भनेर हुँदैन, बङ्गालले लागु गर्दिन भनेर हुँदैन, यहाँ लागु हुन्छ। अनि तपाईँले डकुमेन्ट दिनै पर्छ, एउटै एउटा बाँसको छ औषधि, जेएनएल पार्टी पर्छ त्यो औषधि चाहिँ हो छैन औषधि, यसलाई चाँडो चाँडोभन्दा चाँडो लागु गर्नुपर्छ। हाम्रोमा औषधि छ, उसले चाहिँ अब अनिल विनयले पनि यसो एनआरसीको विरोध गर्दैछ, अरूले पनि गर्दैछ विरोध, तर उनीहरूमा कुनै दबाई छैन, विरोध मात्रै गर्दैछ, समस्या बताइँदैछ। हामीले भन्दैछौँ समस्याको साथ साथ पनि समाधान चाहिँ छैन औषधि हो भनेर, यो बाटो लाग्नुहोस्। अब पनि छैन अनुसूचित विरोध गर्नु, अनि भूपेनले को कोले भन्दा पनि अब साँच्चै गोर्खा जाति विरोधी हो, साँच्चै गोर्खा जाति विरोधी, किनभने हाम्रो सम्पर्कभरिमा छैन अनुसूचितको कवचलाई विरोध गर्ने भनेको साँच्चै गोर्खा जाति विरोधी होइन। एउटा भारतको देशको गृहमन्त्रीले बोलिसकेपछि अब त्योभन्दा त्योमाथि को छ र को छ? भारत देशको गृहमन्त्री जेएनपी थिए, उसले आफै भन्दैछ कि छैन अनुसूचित जहाँ छ लागु हुँदैन, अनि उसले आफै भन्दैछ भने हाम्रो आवाज चाहिँ यतिखेर उठाउनु पर्नेछ।